अब व्हीललाई चाहिँ हामीले यो व्हीलको फ्रन्ट भ्यूलाई यहाँ बीचमा प्लेस गर्छौं। अब यता बीचमा प्लेस गर्ने बेला यसलाई सिमेट्रिक राख्नको लागि हामीले यो एकदम सेन्टरमा चाहिँ एउटा लाइन बनाएको छौं। ल अब तपाईहरुलाई एउटा क्वेशन सोध्छु म, यता आन्सर गरौँ है त। यो बीचको डिस्टेन्स चाहिँ कति छ? एकचोटी क्याल्कुलेट गरेर भिडियोलाई पज गरेर क्याल्कुलेट गरेर बनाऊ है त। यो डिस्टेन्स तपाईहरुको कति आएको छ? 26 आउनु पर्छ है त। यदि 26 आएको छैन भनेपछि यो कसरी आउँछ एकचोटी हेरौं। यो दुईटा बीचको डिस्टेन्स हाम्रो 126 छ। अब यहाँ माथि यो बोल्टको सेन्टर लाइन देखि यो भित्रको यो लाइनसम्म हाम्रो कति छ डिस्टेन्स? टोटल यहाँ देखि यहाँसम्म 80, यो 30 भनेपछि यता 50 हुने भयो। सिमिलरली यताको पनि 50। त्यसैले 126 माइनस 50 गर्दा 26 आउँछ। धेरै जनाको गेस के हुन सक्छ? यसको विड्थ जति छ त्यति नै हुन्छ होला भन्ने गेस गरेको होला। यहाँ 24 छ, त्यो चाहिँ हुँदैन है। यो 24 छ भनेपछि यहाँ पनि 24 हुनुपर्ने जरुरी छैन। यहाँ चाहिँ 26 छ अहिलेको लागि। त्यसैले हामीले सेन्टरदेखि सिमेट्रिक हुने गरेर यो चीजलाई बनाउँछौं। अब यो सेन्टर बनाइसकेपछि यता 1-1 mm ग्याप छोडेर हामीले यो व्हील चाहिँ यो दुईटा लाइनहरु तान्छौं। यो दुईटा लाइन कसरी तान्छौं त? यहाँ देखि माथि यसको टोटल यहाँ देखि यहाँसम्मको हाइट कति छ? 80 छ भनेपछि टोटल यहाँ देखि यहाँसम्मको डिस्टेन्स 80 हुने भयो। त्यसको लागि यहाँ देखि 40 माथि र 40 तल। अब यो लाइनहरु बनाइसकेपछि हाम्रो यो भित्रको यो लाइनहरु पनि बनाऊ फेन्ट तरिकाले। कति छ त यहाँ? 14 मा छ भनेपछि 7 7। अब यदि भइसकेपछि हाम्रो नेक्स्ट स्टेपमा यो भित्रको इन्टरनल यो चाहिँ 60 mm डायमिटर भनेपछि यहाँ देखि यहाँसम्म 60 छ डिस्टेन्स। त्यसैले सेन्टर देखि 30 माथि र 30 तल हामीले यो लाइनहरु बनाउँछौं। अब यो लाइनहरु बनाइसकेपछि हाम्रो यो आउटलाइन मात्र हामीले कम्प्लिट गर्छौं, किनकि हामीले यसको सेक्सनल भ्यू बनाउनु पर्ने छ। अब यसको सेक्सनल भ्यूको लागि यसको भित्रको इन्टरनल एउटा पार्ट बाँकी छ, 18 mm डायमिटरको होल। यो 18 mm डायमिटरको होलको लागि हामीले के गर्छौं त? सेन्टर देखि 9 माथि र 9 तल लाइन तान्छौं। अब यो लाइन कम्प्लिट भइसकेपछि हाम्रो व्हीलको सेक्सनल भ्यू पनि हाम्रो कम्प्लिट भइसकेको छ। अब व्हीलको सेक्सन भ्यू कम्प्लिट भइसकेपछि नेक्स्ट स्टेपमा हामीले वासरहरु राख्छौं। अब वासरहरुको लागि चाहिँ 3 mm थिकनेस छ वासरको र 36 mm आउटर डायमिटर अनि 18 mm इन्टरनल डायमिटर। सेन्टर लाइन देखि 18 माथि 3 mm यतातिर ल्याउँछौं, तल गर्छौं 36 र यता कम्प्लिट गर्छौं। सिमिलरली राइट साइडतिर पनि 3 mm थिकनेस र 18 माथि 18 तल। अनि यसको होल पनि छ 18 mm डायमिटरको। त्यसैले यसमा 18 तलदेखि 9, सेन्टरदेखि 9 माथि 9 तल, 9 माथि 9 तल। अब हाम्रो यो वासर पनि राखिसकेपछि अब हामीले राख्छौं सिलिन्ड्रिकल हेड स्क्रु। सिलिन्ड्रिकल हेड स्क्रूको एउटा हेड बनाउँछौं। हेडको कति छ त थिकनेस? 12 mm थिकनेस छ अनि 24 mm डायमिटर छ। अनि त्यस्तै हाम्रो यसको ओभरअल लेन्थ, बडीको लेन्थ कति छ त? ओभरअल 80 छ। 80 भइसकेपछि यसमा हामीले च्याम्फरहरु बनाउनु पर्ने हुन्छ।
अनि च्याम्फर बनाइसकेपछि त्यसपछि भित्रतिर थ्रेडको रिप्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ। यो सानो रिलिफ कटहरू पनि बनाउन नभुल्ने। यो बीचको सबै लाइनहरू हराउँछ, त्यसको लागि सुरुमा तपाईहरुले फेन्ट लाइन बनाएरै काम गर्दा चाहिँ सजिलो हुन्छ। अब यसपछिको पार्टमा हामीले यो एउटा M16 को हेक्स नट चाहिँ यसमा फिट गर्छौं। M16 को हेक्स नट को लागि हामीले यसको फ्रन्ट व्यू बनाउँछौं, यही सेन्टर लाइनलाई यतातिर एक्सटेन्ड गरेर हाम्रो यो अब्जेक्ट भन्दा चाहिँ अलि बाहिरतिर बनाउँछौं। यो भन्दा चाहिँ अलि बाहिरतिर। अब यो बनाइसकेपछि हामीले यसको प्रोजेक्सन लाइनहरु यतातिर तान्छौं। प्रोजेक्सन लाइन तानिसकेपछि यतातिर नटको फ्रन्ट व्यू पनि बन्छ। अब यो नट बनाउने तरिका हामीहरुको अगाडिको एउटा ट्युटोरियलमा छँदैछ, त्यो हेर्दा हुन्छ। अब यति कम्प्लिट गरिसकेपछि हाम्रो सबै कम्पोनेन्टहरु कम्प्लिट भइसकेको छ र यो सबै कम्पोनेन्ट कम्प्लिट भइसकेपछि अब हामी टप भ्यूतिर लाग्छौं। अब टप भ्यूको लागि हामीले सबै लाइनहरुलाई माथितिर प्रोजेक्सन गर्छौं। अब एउटा पहिला यो कर्नर र यताको कर्नरलाई हामीले प्रोजेक्सन गर्यौं। प्रोजेक्सन गरिसकेपछि टोटल यसको 220 विड्थ चाहिँ माथि ट्रान्सफर भइसकेको छ। अब यो विड्थ ट्रान्सफर भइसकेपछि हामीले नेक्स्ट के गर्छौं त 80 छ यसको टोटल विड्थ भनेपछि यहाँ देखि 40 माथि र 40 तल। त्यस्तै यो रेक्टेंगल कम्प्लिट गर्छौं। कम्प्लिट गरिसकेपछि अब बाँकी रहेको सबै यो एजेसहरुलाई हामीले माथितिर प्रोजेक्ट गर्छौं। अब यो प्रोजेक्ट गरिसकेपछि अब हेरौं नेक्स्ट स्टेपमा एभ्री कम्पोनेन्टहरुलाई एक एक गर्दै हामीले माथितिर कपी गर्छौं। जस्तै अब हामीलाई यहाँ सपोर्ट्सको टप भ्यू दिएको छ र यो टप भ्यूलाई चाहिँ हेरौं। यताको लाइन र यो लाइन बनाउन हामीलाई सजिलो हुन्छ। त्यो लाइनहरु बनाउँ। सुरुमा यो लाइन र यो लाइनमा पर्छ यही एजहरु। त्यस्तै यो दुईटा लाइनहरु पनि बनाऊ र यो दुईटा लाइनहरु पनि बनाऊ। त्यो कता कता हुन्छ त? यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा र यो ठाउँमा। अब यति भइसकेपछि नेक्स्ट स्टेपमा हामीहरुले बीचको व्हील पनि बनाउँछौं। व्हीलको पनि अब यो सिमेट्रिकल भएको हुनाले यसको टप भ्यू पनि सेम नै यस्तै देखिन्छ। यो दुईटा लाइनहरु बनायौं हामीले। यसको 80 mm नै डायमिटर भएको हुनाले यही देखि स्टार्ट भएर यतै एन्ड हुन्छ। अनि यो बीचको 60 mm डायमिटर छ। यो 60 mm डायमिटरको लागि यहाँ देखि 30 माथि र 30 तल। अब यति गरिसकेपछि नेक्स्ट स्टेपमा हामी वासर बनाउँछौं। वासरहरुलाई पनि यो सेन्टर लाइनको अबाउटमा माथि 18 तल 18 36 डायमिटरको छ, त्यसरी नै बनाउँछौं। यति भइसकेपछि अब हामीहरुले यो सबैको होलहरु कति छ त? 18 डायमिटर, यसको पनि 18 डायमिटर, यसको पनि 18 डायमिटर, यसको पनि 18 डायमिटर। त्यसैले यो सबैको हिडन लाइन। अब यो हिडन लाइन बनिसकेपछि नेक्स्ट स्टेपमा हामीले हेक्स नटलाई चाहिँ अब यसमा यतातिर प्लेस गर्छौं। त्यसको लागि हामीले के गर्न सकिन्छ त? हेक्स नटको जुन यो भ्यू बनेको छ यो डिफरेन्ट भ्यू चाहिँ माथि बन्छ। अब त्यो भ्यूलाई कसरी बनाउने त भनेपछि यो टप भ्यूको सेन्टर लाइन र यसको सेन्टर लाइन दुईटालाई चाहिँ एकअर्कामा इन्टरसेक्ट गर्छौं। यसलाई एक्सटेन्ड गर्छौं, यसलाई पनि माथि एक्सटेन्ड गर्छौं र यो जुन इन्टरसेक्ट भएको पोइन्ट हुन्छ त्यो पोइन्टबाट 45 डिग्रीमा चाहिँ एउटा लाइन तान्छौं। अब 45 डिग्रीको जुन लाइन बनिसकेपछि हामीले यो जुन फ्रन्ट भ्यू थियो यसको नटको यो भ्यूबाट हामीले सबै लाइनहरु प्रोजेक्सन लगेर यतातिर ट्रान्सफर गर्छौं। यता ट्रान्सफर गरिसकेपछि यो हाम्रो साइड भ्यू पनि यो टप भ्यू पनि यो कम्प्लिट हुन्छ।
अब यो भ्यू कम्प्लिट भइसकेपछि अब सिलिन्ड्रिकल हेड स्क्रूलाई चाहिँ यतातिर राख्छौँ। यसको टप भयो, त्यसपछि यसको बडी चाहिँ कति छ त यसमा 16 mm डायमिटर छ भनेपछि यो 18 सम्म कोइन्साइड हुँदैन। 16 को यसरी हिडन लाइनहरु बनाउँछौँ। अब यो हिडन लाइनहरु बनिसकेपछि टोटल 80 सम्म बन्यो। 80 सम्म बनिसकेपछि यसको बाहिरतिर यो च्याम्फर चाहिँ लाइनहरु बनाउँछौँ। अब यो च्याम्फर लाइन बनिसकेपछि अब हाम्रो थ्रेड पनि हुन्छ। त्यसैले यसको थ्रेडको लागि रिप्रेजेन्टेसन नि हिडनमा बनाउँछौँ। यो एउटा हिडन लाइन बनाउँछौँ यतातिर, यही थ्रेडको यो एन्डलाई यतातिर हिडन लाइनले यो रिप्रेजेन्ट गर्छौँ। त्यसपछि यतातिरको यो लाइनहरुलाई पनि हिडन बनाउँछौँ अनि यसमा यो सानो रिलिफहरु पनि बनाउँछौँ। अब यति गरिसकेपछि हाम्रो सबै हिडन लाइनहरु पनि यहाँ कम्प्लिट भइसकेको छ र अब एउटा सेक्सन लाइन कटिङ प्लेन लाइन चाहिँ हामीले बनाउँछौँ। अब यो कटिङ प्लेन लाइनको बनाइसकेपछि तलतिर ह्याचिङ गर्नुपर्छ। डिफ्रेन्ट कम्पोनेन्टमा डिफ्रेन्ट ह्याचिङ गर्छौँ। बेसमा एउटा ह्याचिङ भयो, त्यस्तै सपोर्टरमा अर्को ह्याचिङ, व्हीलमा अर्को ह्याचिङ अनि हाम्रो वासरहरुमा चाहिँ डिफ्रेन्ट ह्याचिङ। सबै ह्याचिङहरु गरिसकेपछि अब हामीले यसलाई नाम दिन्छौँ। ए नाम दियौं, त्यसैले यहाँ तलतिर पनि सेक्सन ए लेख्छौँ। अब यो लेखिसकेपछि नेक्स्ट स्टेपमा एभ्री कम्पोनेन्टहरुलाई नम्बरिङ, जस्तै बेसलाई 1 नम्बर, यो सपोर्टरलाई 2 नम्बर, सिलिन्ड्रिकल हेड स्क्रूलाई 3 नम्बर, व्हीललाई 4 नम्बर, वासरलाई 5 नम्बर र यो M12 हेक्स बोल्टलाई 6 नम्बर अनि M16 हेक्स नटलाई पनि 7 नम्बर दिन्छौँ। अब सबै नम्बरिङ गरिसकेपछि एभ्री कम्पोनेन्टहरुको नम्बरिङ भइसकेपछि हामीले एउटा पार्ट लिस्ट बनाउँछौँ यता। अब पार्ट लिस्टमा हामीले कम्पोनेन्ट नेम 1 नम्बरमा बेस छ, त्यसैले बेस, 2 नम्बरमा सपोर्ट, 3 नम्बरमा सिलिन्ड्रिकल हेड स्क्रू छ, 4 नम्बरमा व्हील, 5 नम्बरमा वासर अनि हेक्स बोल्ट र हेक्स नट। र यति गरिसकेपछि यो मेटेरियलहरु राख्छौँ सबैको, त्यसपछि क्वान्टिटी कति कति छ अनि रिमार्क्समा चाहिँ यसरी यो सबै कुराहरु। यति गरिसकेपछि हाम्रो यो एसेम्बली ड्रइङ कम्प्लिट हुन्छ र हाम्रो A3 पेपरमा यो टाइपले एसेम्बली ड्रइङ बन्दा चाहिँ यसलाई राम्रो ड्रइङ प्र्याक्टिस भनिन्छ। आजको भिडियोमा हामीले एसेम्बली ड्रइङ कसरी बनाउने, अर्थोग्राफिक ड्रइङहरु दिएपछि कसरी गर्न सकिन्छ भन्ने कुरा सिक्यौं। होप कि यो भिडियोले तपाईलाई हेल्प गर्नेछ। थ्यांक यू। सी यू इन नेक्स्ट लेक्चर।